नमस्कार, म प्रेम तुम्बापो RTRK होटल स्कुलको म्यानेजिङ डाइरेक्टर। यति बेला अहिले नेपाल देश कोभिड-19 को कारणले गर्दा लामो समयको लकडाउन ले थलिरहेको अवस्था छ र यो अवस्थामा हाम्रो नेपाल देशको पर्यटन जुन राज्यले लिएको 2020 भिजिट 2020 नेपालको चाहिँ एउटा कन्सेप्ट थियो त्यो सफल हुन सकेको छैन। तथापि पनि भर्चुअल माध्यमबाट विश्वभरिमा विभिन्न क्षेत्रका व्यक्तित्वहरूले आफ्नो क्षेत्रबाट चाहिँ प्रमोट गरिरहनु भएको छ। यसै सन्दर्भमा हामीले चाहिँ नेपालका रैथाने खानाहरूलाई चाहिँ विश्व सामु चाहिँ प्रवर्धन गर्नका निमित्त मैले पनि एउटा भाग लिएको छु र जसमा मैले विशेष गरेर लिम्बू क्युजिनलाई चाहिँ मैले प्रमोट गर्ने कोसिस गरिरहेको छु र यसमा चाहिँ विविध प्रकारका चाहिँ सुपहरू आइटमहरू भयो, तपाईको चाहिँ मेन कोर्सहरू भयो हैन, स्न्याक्सहरू भयो, स्टार्टर्सहरू भयो, यस्ता कुराहरूलाई चाहिँ मैले चाहिँ तयारी गरिरहेको अवस्था छ र यसै सन्दर्भमा यसलाई चाहिँ विशेष गरेर चाहिँ हाम्रो रैथाने खाना लोकल खानालाई चाहिँ कसरी चाहिँ विश्व सामु पुर्याउन सकिन्छ भन्ने एउटा उद्देश्यले र त्यसमा एउटा चाहिँ इटा थप्ने कार्य गर्न सक्छु भन्ने उद्देश्यले चाहिँ मैले केही रेसिपीहरू तयार गरेको छु र यो रेसिपीहरू को मुख्य उद्देश्य भनेकै चाहिँ विश्व सामु हाम्रा नेपालका रैथाने खानाहरूलाई चाहिँ प्रवर्धन गर्नु नै हो र यसले कम्तीमा चाहिँ बाहिरबाट आएका अथवा हाम्रै नेपालका पनि विविध संस्कृति छ, त्यसमा पनि हाम्रो एउटा एकरूपता छ, एकता छ, विविध संस्कृति भए पनि त्यसलाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ देशको अर्थतन्त्रलाई टेवा पुर्याउनको लागि मद्दत पुग्छ भन्ने उद्देश्यका साथ चाहिँ मैले चाहिँ रैथाने खानालाई चाहिँ प्रवर्धन गर्ने कोसिस गरेको छु। हेर्नु होला यसको लागि। थ्याङ्क यू सो मच। आलु तामाको चाहिँ सब्जी हामी सुप तयार गर्न लागिरहेका छौँ र यसको लागि हामीले तामा लगभग सानो कपको 1 कप चाहिँ 200 ग्राम जति लिएका छौँ। त्यस्तै गरेर 2टा आलु हामीले उसिनेको छौँ र हरियो मटर पनि छ यसमा, काटेको प्याज र गोलभेडा, त्यस्तै गरेर अदुवा लसुनको पेस्ट छ यहाँनिर हामीसँग। तेल बसिसकेको अवस्था छ, मेथी प्रयोग गर्छौँ र त्यस्तै गरेर चाहिँ हाम्रो बेसारको धुलो र स्पाइसी पाउडरहरू छन्। म यो लाउँदाखेरि तपाईँहरूको यसको नामहरू म जानकारी गराउँछु। फ्राई गर्नुपर्छ, यस्तो गऱ्यो भने तामाको टेस्टमा परिवर्तन हुन्छ। अब हामी तेल तताएर मेथी पड्काउन लागिरहेका छौँ। थोरै हामीले टिमुरलाई पड्काउन खोजिरहेका छौँ। कलर चेन्ज भइसकेपछि हामी प्याज लाउँछौँ। ब्राउन कलर अदुवा लसुनको पेस्ट लाएर कराईमा मजाले तेल बेसार लाउने, त्यसपछि टमाटर लाउने, थोरै पानी लाउने, स्वाद अनुसार नुन लाउने, भुटेको धनियाँको धुलो, जिराको धुलो लाएर राम्ररी चलाउने, आलु लाएर सिँगेको आलु लगाएका छौँ। यो सिँगेको आलु लगाइसकेपछि मजाले चलाउने र त्यसपछि हामीले तामा लगाइदिने, टिमुर लगाइदिने थोरै हामीले र मजाले चलाउने।
र आवश्यकता अनुसार हामीले पानी थप्ने कतिको बाक्लो खानु मन लागेको छ अथवा कतिको पातलो बनाएर खानु मन लागेको छ ठिक्कको साह्रै बाक्लो पनि होइन र साह्रै पातलो पनि होइन ठिक्कको बनाएर हामीले यसलाई मजाले बोइल गर्ने र त्यसपछि यो हाम्रो आलु तामा झोल कम्प्लिट हुनेछ। धनियाको पातहरू लगाउने हामीले हाम्रो लगभग चाहिँ आलु तामाको झोल तयार भइसकेको अवस्था छ। हामीले यहाँ खोर्सानी नहाल्नुको अर्थ चाहिँ बच्चाहरू पनि छन् खानेहरू होइन, त्यसले गर्दा चाहिँ बच्चाहरूले पनि मजाले खान सकुन् भनेर चाहिँ खोर्सानी हामीले प्रयोग गरेका छैनौँ। हाम्रो तयार भएको तामाको सुप, आलु तामाको सुप।